नमस्कार, स्वागत छ दर्शकबिन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर कुराकानी गरिने गन्तव्य नेपालमा आज हामीले नेपाल सरकारले आगामी कार्तिक 1 गतेदेखि विदेशी पर्यटकहरूका लागि नेपाल खुला गरेसँगै अहिले नेपालमा भ्रमण गर्न आउन चाहनेहरूले धमाधम बुकिङ गरिरहेका खबरहरू पनि प्राप्त भएको छ। विमान कम्पनीहरूले पनि आन्तरिक प्याकेजहरू धमाधम घोषणा गरिरहेका छन्। सरकारले पनि यो वर्षलाई आन्तरिक पर्यटनका रूपमा मनाउने भनेर बजेट मार्फत नै घोषणा गरिसकेको छ। त्यसैगरी पर्यटन मन्त्रालय अहिले नयाँ पर्यटन ऐनको तयारीमा पनि छ। आजको कार्यक्रममा हामीले पर्यटन मन्त्री योगेश भट्टराईलाई हाम्रो अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँसँग हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। मन्त्रीज्यू, हामीलाई यो प्रोग्राममा स्वागत छ। जस्तो यो आगामी सिजनका लागि हामीले पर्यटन जुन कार्तिक 1 गतेबाट विदेशी पर्यटकहरूलाई खुला गरेसँगै यो कोभिडको महामारीका बिचमा पनि नेपाल आउन चाहने युरोपियन, अमेरिकन, चाइनिज र भारतीय पर्यटकहरूको चासो चाहिँ एकदम बढेको र बुकिङका लागि इन्क्वायरीहरू आइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। तर त्यसमा चाहिँ पर्यटन व्यवसायीहरूले जुन हामीले फागुनपछि जुन अनअराइभल भिसा बन्द गऱ्यौँ त्यसले चाहिँ समस्या हुन्छ। त्यसकारणले यो त्योभन्दा अगाडि नै यो अनअराइभल भिसा चाहिँ खोल्नुपर्छ भन्ने कुरा आइरहेछ। के छ यसमा पर्यटन मन्त्रालयको तयारी चाहिँ के छ? अब यो गएको 2019 को डिसेम्बर 15 वुहानमा कोरोनाको पहिलो नमुना देखिएको थियो र जनवरीदेखि यो चाहिँ अरू देशहरूमा पनि फैलिँदै गयो। तर जनवरीदेखि आजसम्म झन्डै 7-8 महिना हामी यो कोभिडको कारणले पर्यटकीय गतिविधिहरू लगभग ठप्प अवस्थामा छन्। नेपालमा मात्रै होइन कि विश्वभरि नै ठप्प अवस्थामा छन्। मैले पछिल्लो डेटा हेरेको थिएँ। अहिले विश्वभरि उडानहरूको सङ्ख्या करिब 50% भन्दा तल मात्रै छ। विगतमा जति हुन्थ्यो त्यसको 50% भन्दा तल मात्रै छ। त्यसको मतलब एक देशबाट अर्को देशमा जान सहज ढङ्गले पाइरहेका छैनन्। एउटा महादेशबाट अर्को महादेशमा जान पाइरहेका छैनन्। मानिसहरू घुम्न पाएको छैन। त्यसैले यो 8-9 महिना एक किसिमले भन्ने हो भने मानिसहरू चाहिँ ठुलो जेलभित्रको अवस्थामा छन् हैन। मान्छेको स्वभावै के हो भने एक ठाउँबाट अर्को ठाउँ जाने, घुम्ने, नयाँ नयाँ चाहिँ खोज्ने, अनुसन्धान गर्ने, रमाइलो गर्ने, यी सबै मान्छेका स्वभाव हुन्। त्यसकारणले हामीले पनि पछिल्लो दिनमा अब कोरोनाको सङ्क्रमण त घटेको छैन अहिले पनि, तर हाम्रो तथ्याङ्कले के देखाउँछ भने अब क्रमशः एउटा पिकमा पुगेर फेरि ओह्रालोतिर जान्छ भन्ने हाम्रो स्वास्थ्य विश्लेषकहरूको धारणालाई पनि ध्यान दिँदै हामीले कार्तिक 1 गतेबाट हिमाल आरोहण, पदयात्रा लगायतका केही पर्यटकीय गतिविधिहरूलाई खुल्ला गर्ने भनेका छौँ। तर त्यसो गर्दा मन्त्रालयको तर्फबाट हिमाल आरोहणमा के स्वास्थ्य सावधानीहरू अपनाउनुपर्छ त्यसको प्रोटोकल हामीले बनाएका छौँ। व्यक्तिले के पालना गर्नुपर्छ, विदेशीहरूले, नेपालीहरूले सबैले पदयात्रामा के गर्नुपर्छ, जस्तो अहिले हामीले फ्लाइटहरू सुचारू गऱ्यौँ, डोमेस्टिक, इन्टरनेसनल, ती सबैमा हामीले प्रोटोकलहरू बनाएका छौँ र त्यो प्रोटोकल फलो गर्ने कोसिस हामीले गराएका छौँ। अब यसले के हुन्छ भने यदि मानिसहरूले भनेको अनुसार हिँडे, मास्क लगाए, उनीहरूले चाहिँ एउटा भौतिक दूरी कायम राखे, सरसफाइमा, स्वास्थ्यमा ध्यान दिए भने आजको दिनमा कोरोना सङ्क्रमण हुने सम्भावना धेरै हदसम्म कम हुन्छ हैन, कम हुन्छ। तर एकजनाले मात्रै गरेर भएन, सबैले गर्नु पर्यो। त्यसकारणले सबैलाई यो प्रोटोकल राम्रोसितले लागू गर्न सकियो भने हामी कोरोनासँग सँगसँगै पनि अगाडि बढ्न सक्छौँ। किनकि यो शून्यमा झर्ला अनि हामी गतिविधि गरौँला भन्ने हो भने हाम्रो चाहिँ अरू बिजनेसहरू, अरू मान्छेका चाहिँ अरू गतिविधिहरू सबै ठप्प हुन्छन्, मान्छेको जिन्दगी चल्दैन। त्यसकारणले मान्छेले आफू जोगिनु पनि पर्यो, साथै गतिविधि पनि गर्नु पर्यो भनेर यो प्रक्रिया हामीले सुरु गरेका छौँ। तर यसले हाम्रो पर्यटन क्षेत्रमा अलिकति उत्साहको सञ्चार भएकै छ। अब ठुलो सङ्ख्यामा विगतमा जस्तै हिमाल आरोहण गर्न मानिसहरू आउलान् पदयात्रामा अथवा अरू पर्यटकीय गतिविधिमा, अहिले त्यो सम्भावना छैन र त्यो हिसाबले हामीले सबै ओपन पनि गरेका छैनौँ। क्रमशः यसको इम्प्याक्ट पनि हामी हेर्दै जाउँ र कहाँसम्म पुग्न सकिन्छ। अब यसले भोलि थप नकारात्मक असर पर्यो भने बन्द पनि गर्नु पर्ला होइन। यो पोजिटिभली नै अगाडि बढ्यो, हरेक मान्छेले प्रोटोकलहरू फलो गरेका छन्, ठिकै छ, यसले त्यति सङ्क्रमण गरेन भन्ने हाम्रो मूल्याङ्कन भयो भने अरू सेक्टर पनि खुल्ला गर्दै
अगाडि जानुपर्छ। जस्तो यो अनअराइभल भिसाको लागि चाहिँ मन्त्रालयले केही प्रक्रिया अगाडि बढाएको छ कि? यो अनअराइभल भिसा चाहिँ यो कोभिडकै कारणले मन्त्री परिषदको निर्णयबाट अहिलेलाई स्थगित छ। कुनै पनि व्यक्तिहरू नेपाल आउन चाहन्छन् भने सम्बन्धित देशको हाम्रो नियोगबाट भिसा लिएर आउनुपर्छ। तर जब हामी पर्यटकीय गतिविधिहरू पनि खुल्ला गर्दैछौँ भने अब स्वाभाविक त्यसको छलफलको विषय के हुन्छ भने अब यहीँबाट पनि भिसा दिने जुन अनअराइभल भिसा छ यसलाई के गर्ने भन्ने प्रश्न त आइ नै हाल्छ। अब यो चाहिँ हामीले अध्यागमनसँग गृह मन्त्रालयसँग बसेर यसका प्रभावहरू के हुन सक्छन्, अनअराइभल भिसा दिँदाखेरिको प्रभाव एउटा के हो भने एयरपोर्टमा अलिक ज्यादा भिडभाड हुन्छ। अरू त हुने केही पनि होइन, किनभने मानिसले भिसा नलिकन आयो भने त्यहीँ फर्म भर्नु पर्छ। त्यसको लागि हामी ई भिसामा जान सक्छौँ? जान सकिन्छ, ई भिसामा जान सकिन्छ। जस मान्छेहरूलाई आउने मान्छेहरूलाई सहज बनाउने हो। अनअराइभल पनि अब स्थगित गरिनुपर्छ भन्ने छैन, तर त्यसको निम्ति गृह मन्त्रालयसँग समेत सल्लाह गरिकन हामी क्याबिनेटमा प्रस्ताव लिएर जान्छौँ। जस्तो अघि मन्त्रीज्यूले पनि भन्नुभयो जुन स्वास्थ्य प्रोटोकलहरू यो बेलामा अनिवार्य रूपमा अपनाउनै पर्छ, त्यसैका लागि हामीले अहिले विदेशबाट आउने पर्यटकहरूका लागि 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेका छौँ। तर पर्यटन व्यवसायहरूले त्यो अलिक बढी भयो। PCR टेस्ट गरेर आएकाहरूलाई चाहिँ 3 दिन मात्र बस्न परे पुग्ने गर्न पायो भने पनि त्यसले चाहिँ पर्यटकहरूलाई नेपाल भ्रमण गर्न चाहिँ उत्साहित बनाउँछ भन्ने कुराहरू पनि गर्नु। अब यो कोरोनाको सन्दर्भमा हेर्ने दृष्टिकोणहरू मान्छेका आफ्ना आफ्ना छन् होइन। यही मन्त्रालयकै कुरा गर्नुहुन्छ भने हरेक मन्त्रालयका आफ्ना आफ्ना धारणा छ। स्वास्थ्य मन्त्रालयमा काम गर्ने साथीहरूको धारणा अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने छ, किनभने उहाँहरूको फिडब्याक त्यस्तै आएको हुन्छ, छलफल त्यस्तै भएको हुन्छ। अरू अब यता पर्यटन मन्त्रालय अरू मन्त्रालयको कुरा गर्नुहुन्छ भने होइन यसरी कहाँ कन्ट्रोल गरेर हुन्छ भन्ने छ। त्यसैले पर्यटकहरूको सन्दर्भमा पनि पर्यटन व्यवसायीहरूको धारणा के छ भने अब किन यहाँ आएर चाहिँ क्वारेन्टाइनमा बस्ने, उहाँहरूलाई त छोड्दै भइहाल्यो नि भन्ने उहाँहरूको त्यो अलिकति व्यवसायप्रतिको भनौँ न व्यवसायलाई ध्यान दिँदै बनाइएको उहाँहरूको धारणा हो भने अब यसलाई एउटा उपयुक्त धारणा के हो हामीले त्यो बनाउनुपर्छ होइन। अब अरू देशहरूले कस्तो खालको प्रचलन गरेका छन् त्यो पनि हामीले हेर्नु पर्यो। जस्तो चाइनामा कुनै पनि विदेशीहरू अथवा चाइनिजहरू पनि विदेशबाट चाइनातिर जान्छन् भने गएको ठाउँबाट पनि कोरोना टेस्ट गरेर जानुपर्छ, नेगेटिभ रिपोर्ट लिएर जानुपर्छ। चाइनामा पुगेर पनि 14 दिन क्वारेन्टाइनमा बसेर फेरि उसले चाहिँ टेस्ट गर्नुपर्छ, उसको त्यो खालको नियम छ। अरू कतिपय देशका आफ्ना आफ्ना नियमहरू छन्। यो कुरालाई हेरेर हामीले अहिलेलाई 7 दिन प्रस्ताव गरेका छौँ होइन। कुनै पनि विदेशी आउनुभयो भने होटलमा 7 दिन क्वारेन्टाइनमा बस्नुहोस्। यो त्यति अनुपयुक्त प्रस्ताव चाहिँ होइन। अब हेरौँ न, भोलि चाहिँ यसलाई संशोधन गर्नुपर्ने भयो, 3 दिन मात्रै क्वारेन्टाइनमा बसेर अनि फेरि कोरोना टेस्ट गरेर जानुपर्ने घुम्न जाने हो भने त्यो पनि बनाउन सकिन्छ। तर अहिलेलाई हामी 7 दिनबाट अभ्यास गर्दै जाउँ। त्यो अभ्यासको क्रममा आएका फिडब्याकहरूलाई पनि ध्यान दिँदै हामी पर्यटन व्यवसायी साथीहरूसँग पनि बसेर यसको उपयुक्त निकास दिन्छौँ। जस्तो कोरोनाकै बिचमा जुन बहराइनका राजकुमारको टोलीले जुन हिमाल आरोहणमा अहिले गइरहेछ त्यसले पनि विदेशमा चाहिँ नेपालको पर्यटनमा त्यसले सकारात्मक सन्देश दिएको छ। तर त्यसलाई जति हामीले चाहिँ प्रचार गरेर विदेशमा चाहिँ प्रचार गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ, त्यसमा हामी चुक्यौँ भन्ने पनि आरोप चाहिँ यहाँहरूलाई चाहिँ पर्यटन व्यवसायहरूले लाउनुहुन्छ। के भन्नुहुन्छ? बहराइनका राजकुमारज्यूको भ्रमणको सन्दर्भमा सुरुमा हामी नै दुविधामा थियौँ होइन। उहाँको हिमाल आरोहण गर्न अनुमति दिने कि नदिने, किनभने उहाँ चाहिँ निकै माथिल्लो दर्जाको होइन हाई लेभल हाम्रो गेस्ट हुनुहुन्छ, रोयल फ्यामिलीको हुनुहुन्छ। त्यसो हुँदा यहाँ हाम्रो कोरोनाको सङ्क्रमण पनि बढ्दैछ, सेक्युरिटीको कुराहरू पनि हुन्छन्। र यस्तो सन्दर्भमा भोलि केही पनि कमी हाम्रो तर्फबाट कुनै पनि कमी भयो भने त्यो ठुलो एउटा टिप्पणीको विषय हुन्छ भनेर हामी अलिकति सजग पनि भएका थियौँ। पछि पर्यटन व्यवसायी साथीहरूको पनि सुझाव आयो होइन यसलाई म्यानेज गर्न सकिन्छ भनेपछि प्रधानमन्त्रीज्यूले यसलाई अहिलेलाई यो एउटा टेस्ट केसको रूपमा पनि हेरौँ न त भन्ने प्रधानमन्त्रीज्यूको धारणाद्वारा त हामीले उहाँलाई हिमाल आरोहणको निम्ति अनुमति दिएका हौँ। अब मूलत उहाँहरू जस्तो एउटा चाहिँ नै डिप्लोमेटिक हाई लेभल मानिसहरू आउँदाखेरि कतिपय डिप्लोमेटिक डेकोरमहरू पनि पुरा गर्नुपर्ने हुन्छ। त्यस सन्दर्भमा उहाँको भ्रमणको व्यवस्थापन गर्ने उहाँको भ्रमण दलका मानिसहरू र स्वयं उहाँसँग पनि राय सल्लाह गर्दाखेरि उहाँहरूको मत के आयो भने यसलाई धेरै पब्लिसिटी नगर्ने
बाहिर धेरै प्रचार नगर्ने, आफ्नै हिसाबले पर्सनल भिजिट जस्तो तरिकाले सम्पन्न गर्ने भन्ने उहाँहरूको सोचाइ आयो। त्यसो हुँदा नत्र भने हामी उहाँलाई अरू हिसाबले स्वागत गर्थ्यौँ अथवा रिसेप्सनको आयोजना गरिन्थ्यो होला, प्रेस कन्फरेन्स गरिन्थ्यो होला, यी धेरै तरिकाहरू अपनाउन सकिन्थ्यो। तर त्यसमा उहाँहरू पनि त्यति इच्छुक पनि हुनु भएन। अब हामीले पनि सतर्कता के अपनाएको भने अब ठुलो प्रेस कन्फरेन्स गऱ्यो, अब त्यहाँ आउने पत्रकार अथवा अरू गेस्टहरूको कोरोना टेस्ट गरेको हुँदैन, परिस्थिति के हुन्छ त्यसै भन्न सकिँदैन। फेरि त्यस कारणले उहाँलाई सङ्क्रमित भयो भने त त्यसको जवाफदेही त हामीले लिनुपर्छ। यिनै कुराले गर्दाखेरि यसलाई त्यो ढङ्गले हामीले चाहिँ नि अगाडि बढाएका छौँ। अब उहाँ नाम्चे उता पुग्नुभएको छ, फर्केर आएपछि सम्भवतः उहाँको आफ्नो देश फिर्तीको क्रममा उहाँसँग केही छलफलहरू गर्ने, उहाँलाई पब्लिकली पनि मिडियामा पनि त्यो ढङ्गले ल्याउने त्यस्ता खालका केही सोचहरू हामीले बनाएका छौँ। जस्तो मन्त्रीले अघि पनि भन्नुभयो क्रमशः हामी अरू पर्यटकीय गतिविधिहरू पनि खोल्दै जान्छौँ भनेर। हिजै मात्र पनि यहाँलाई ठमेलका पर्यटन व्यवसायहरूले चाहिँ यो ठमेलको रात्रिकालीन व्यवसाय पनि सञ्चालन गर्नु पर्यो, खुल्ला गर्नु पर्यो भनेर माग राखेको थियो क्यारे। त्यो विषयमा चाहिँ मन्त्रालयको सोचाइ अहिले अब हाम्रो यो कोरोना क्राइसिस म्यानेजमेन्ट जुन कमिटी छ सिसिएमसी, यसमा विभिन्न खालको सेक्टरको महानुभावहरूले आफ्नो आफ्नो व्यवसाय खोल्नको निम्ति प्रस्तावहरू ल्याइरहनु भएको छ। अस्ति मात्रै पनि सिसिएमसीको एउटा प्रेजेन्टेसनमा यो फिल्म हलहरू चाहिँ आधा सङ्ख्यामा राखेर भए पनि हामी चलाउँछौँ, हामीलाई अनुमति दिनु पऱ्यो भन्ने छ। त्यस्तै अब ब्युटी पार्लरहरू हामी खोल्नु पऱ्यो, यति धेरै महिलाहरू चाहिँ यसमा इन्भल्भ हुनुहुन्छ, रोजगार हुनुहुन्छ, उहाँहरूको रोजगारी गुम्यो भन्ने हाम्रो दिदीबहिनीहरूको त्यो खालको धारणा छ। त्यस्तै अब होटल रेस्टुरेन्टको साथीहरूको कुरा छ, मसाज सेन्टरहरूको कुरा छ, यी धेरै कुराहरू छन्। र यसलाई अलिकति अझै हामी अझै पनि विश्वासिलो ठाउँमा पुगिसकेका छैनौँ होइन। सङ्क्रमण त्यहाँबाट कसरी हुन सक्ला भोलि, त्यसको चाहिँ क्राइसिस कसरी हामीले म्यानेज गर्नुपर्ने होला भन्ने सन्दर्भमा अझै हामी पूर्व छलफलकै क्रममा छौँ। त्यो छलफलबाट एउटा उपयुक्त व्यवस्थापन गर्ने प्रस्तावहरू आयो भने अब व्यवसायहरू गतिविधिहरू बन्द गरेर त हुँदैन, किनभने हामीले चाहिँ यातायात त खोलिसकेका छौँ, लामो दूरीको पनि खोलेका छौँ, हवाई यातायात पनि खोलेका छौँ, पसलहरू खुलेकै छन् होइन, डिपार्टमेन्टल स्टोरहरू खुलेकै छन्, कल कारखाना उद्योग धन्दा खुलेकै छन्। अब अलिकति मान्छे ज्यादा जमघट हुने स्कुल कलेजहरू होइन, त्यसपछि अरू केही यस्ता ठाउँहरू जो मान्छे एकदमै सिधै टच हुन्छ एकअर्कासँग, त्यो कुरालाई अलिकति रेस्ट्रिक्सन गर्न खोजेको हो, केही मात्रामा नियन्त्रण गर्न खोजेको हो। तर क्रमशः अब अरू देशहरूले पनि एक किसिमले भन्ने हो भने अब कोरोनासँग लड्ने हो, जुझ्ने हो, मानव जातिको जीवन पनि चलाउने हो भन्ने टाइपमा अब विश्वको मानसिकता त्यता जाँदैछ भने हामी पनि त्यसबाट अछुतो चाहिँ हुन सक्दैनौँ। तर यति बेला प्रदीपजीलाई म के भन्छु भने ध्यान दिनुपर्ने कुरा के छ भने यदि हाम्रोमा सङ्क्रमण चाहिँ नि एकदमै अस्वाभाविक ढङ्गले बढ्दै गयो भने अरू देशहरूलाई त्यसमाथि नियन्त्रण गर्न जति सजिलो छ, हाम्रो जस्तो देशमा अलिकति समस्या छ। किनभने हाम्रो मेन पावरको कमी छ, हाम्रो चाहिँ अरू इन्फ्रास्ट्रक्चरको कमी छ, हामीसँग चाहिँ इक्विपमेन्टहरूको कमी छ होइन, हामीसँग चाहिँ वास्तवमा भन्यो भने चेतनाको पनि केही कमी छ होइन। त्यसो भएको हुनाले भोलि हामी झन् भयावहमा जान सक्छौँ कि हामीलाई झन् ठुलो चाहिँ यसले नकारात्मक असर पर्छ कि भन्ने कुरा हेर्दाखेरि निर्णयहरू धेरै सोची विचारिकन लिनुपर्ने हुन्छ। तर हामी यो सबै स्थितिको तालमेल मिलाउँदै उपयुक्त निर्णयहरू लिँदै जान्छ सरकारले। जस्तो यो कोभिडका कारणले खास गरी पर्यटन क्षेत्र चाहिँ खुम्चिएको अवस्थामा अहिले विश्वमा पनि सबैले आन्तरिक पर्यटनलाई नै चाहिँ बढी जोड दिएर त्यसलाई प्रवर्धन गरिरहेको सन्दर्भमा हामीले पनि यो चालु आर्थिक वर्षको बजेट मार्फत देश दर्शन भनेर जुन आन्तरिक पर्यटन प्रवर्धन गर्ने कार्यक्रम पनि ल्याएको छौँ र सरकारले नै अहिले फेरि 2 दिनको बिदा पनि यहाँहरूले चाहिँ मन्त्रालयबाट मन्त्री परिषदमा प्रस्ताव गर्दै हुनुहुन्छ। र यो आन्तरिक उडान सञ्चालन भएसँगै आन्तरिक वायु सेवाहरूले पनि विभिन्न प्याकेजहरू ल्याएका छन्। भनेपछि आन्तरिक पर्यटन प्रवर्धनका लागि चाहिँ सरकारले चाहिँ अब कसरी अगाडि बढ्छ, के छ सरकार? अब UNWTO लगायत धेरै पर्यटन क्षेत्रमा काम गर्ने विश्वभरिका संस्थाहरू छन्, उहाँहरूसँग हामी क्लोजली काम गरिरहेका छौँ। उहाँहरूको अनुभवहरू पनि हामी सुनिरहेका छौँ, उहाँहरूका सुझावहरू पनि हामी लिइरहेका छौँ। अरू देशहरूको अभ्यास के छ भनेर पनि उहाँहरू मार्फत हामीले बुझिरहेका छौँ। हामीले त्यसको फलोअप टिमहरू पनि बनाइरहेका छौँ।
यहाँले भने जस्तै पर्यटन सबभन्दा बढी धक्का खाएको क्षेत्र हो हैन, किनभने एयरलाइन्स बन्द भए, होटल बन्द भए, ट्राभल, ट्रेकिङ, माउन्टेनियरिङ लगभग सबै बन्द भएको अवस्थामा यो 7-8 महिना शून्यताको अवस्थामा छ। यसले हाम्रो अर्थतन्त्रमा भनौँ न मासिक झन्डै 10 अरब पर्यटन क्षेत्रले घाटा बिहोरेको छ भनेपछि 7-8 महिनामा झन्डै 70-80 अरब रुपियाँ पर्यटन क्षेत्रबाट मात्रै घाटा बिहोरिएको छ। 10औं लाख मानिसहरू जो यसमा काम गर्थे उनीहरू सङ्कटमा छन्, व्यवसायीहरू सङ्कटमा छन्, किनभने ब्याङ्कबाट लोन लिएको छन्, के गरेको छन् हैन, तमाम समस्याहरू यो बिचमा छन्। र यसलाई अब कसरी उकास्ने त भन्ने सन्दर्भमा दुईटा कुरा हुन सक्छ। एउटा अब उपयुक्त विश्वासिलो भ्याक्सिनहरू आयो भने नेपाल लगायत दुनियाँमै र अझै मलाई लाग्छ कि नेपालमै पर्यटनको फेरि एकपटक धेरै नै चहल पहल बढ्छ र हामी नसोचेको पर्यटनको एउटा ठुलै लहर चल्छ भन्ने मलाई लाग्छ। तर त्यो अवस्था अहिले नै हामीले कल्पना गरिहाल्ने अथवा त्यसको निम्ति उत्साहित भइहाल्ने अवस्था छैन। त्यसो हुँदा हामी प्रारम्भमा कसरी जाने त भन्दा हाम्रो अलिकति आन्तरिक पर्यटनलाई बढावा दिने, देशभित्रै घुम्ने तमाम स्पटहरू छन्, ठाउँहरू छन्। हाम्रो नेपालीहरू नै कतिपय ठाउँमा घुम्नु भएको छैन, पुगिया छैन, तपाईँ हामी नै कतिपय ठाउँमा पुगिया छैन। हाम्रो घुम्ने बानी अलिकति कम छ। छुट्टीमा पनि घरमै बस्ने, जुवा तास खेल्ने, यस्ता खालका एक्टिभिटिजमा समय बिताउने यो खालको प्रवृत्ति छ नि, मान्छेलाई घुम्नलाई प्रेरित गर्नुपर्छ भनेर अहिले हाम्रो मन्त्रालयले यो 2 दिनको बिदा के हुँदो रहेछ त, विगतमा नि एकपल्ट अभ्यास गरेर छोडेको हो। यो 2 दिनको बिदाले टोटल हाम्रो सरकारी खर्च कति घटाउँछ, हाम्रो चाहिँ नि त्यो वर्किङ आवरमा कामको लोडमा यसले कति असर गर्छ, अनि यसले पर्यटन घुमघाम मार्फत हैन पर्यटन बजारमा यसको असर के हुन्छ र त्यसले राज्यलाई के फेरि प्रतिफल दिन्छ भन्ने सम्बन्धमा हाम्रो चाहिँ अब निजी क्षेत्र व्यवसायीहरूसँग पनि यसमा छलफल गर्नु पर्यो, किनभने सरकारी मात्रै बिदा भएर हुँदैन, उहाँहरूले पनि त्यो बिदालाई फलो गर्नुपर्छ। ब्याङ्क, वित्तीय क्षेत्रहरू सबै भनौँ न 2 दिन हामी चाहिँ त्यसरी जान सकिन्छ भन्ने सोचका साथ अहिले मन्त्रालयबाट मैले एउटा अध्ययन टिम बनाएर 2 महिनाभित्र रिपोर्ट दिने गरी भनेको छु। र अर्कोतिर देश दर्शन कार्यक्रम पनि बजेटमा, नीति कार्यक्रममा छ, त्यसलाई सँगसँगै हामीले लानुपर्ने छ। तर अहिले नै यो 4-5 महिना फेरि हाम्रो आन्तरिक पर्यटनको निम्ति लौ निस्क घुम्न भन्ने बेला भएको छैन हैन। अहिले मान्छेहरू जोगिने नै बेला छ हैन, जोगिने बेला छ। जब कोरोनाको ग्राफ चाहिँ ओह्रालो लाग्छ र हामी अलिकति सन्तोषजनक अवस्थामा पुग्छौँ, त्यसपछि बल्ल आन्तरिक पर्यटनलाई प्रमोसन गर्ने, अगाडि बढाउने एउटा अभियान हामी चलाउँछौँ। र त्योभन्दा अगाडि यस्तो चाहिँ नि टिम बनाएर गृह कार्य चाहिँ गर्ने, त्यसबाट रिपोर्ट लिने, सुझावहरू लिने र उपयुक्त धारणाहरू बनाएर बस्ने, त्यसको निम्ति नै अहिले हामी आन्तरिक यो गृह कार्यमा छौँ। जस्तो अहिले मन्त्रीज्यू हामी त अब यो 3 तहको सरकार छ हामी कहाँ अहिले, जस्तो स्थानीय तह, त्यसपछि प्रदेश तह र केन्द्र तह। स्थानीय तह र प्रदेशमा पनि अहिले चाहिँ बजेटको हिसाबले हेर्नु भने उनीहरू पनि त्यति कमजोर छैन। त्यसकारणले यो पर्यटन पूर्वाधारको विकासमा चाहिँ यो 3नै तह सँगसँगै मिलेर अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। तपाईँहरू कसरी समन्वयात्मक हिसाबले काम गर्यो? एकदमै राम्रो प्रसङ्ग तपाईँले उठाउनुभयो। त्यही भएर यो पल्टको बजेटमा अब विगतमा यहीँ केन्द्रदेखि साना 5 लाख, 10 लाख, 50 लाखसम्मका आयोजनाहरू पनि पठाइयो। त्यसको कतिपय अब यो मेरो मन्त्रालयको के छ भने तल चाहिँ कार्यान्वयन एकाइ छैन हैन। जस्तो अब सडकको तलसम्म अफिस छ, वनको तलसम्म अफिस छ, कृषिको तलसम्म अफिस छ हैन, सहरी विकास, खानेपानीका यी तलसम्म, शिक्षाका तलसम्म अफिसहरू छन्। तर यो पर्यटन मन्त्रालयको तल अफिसहरू छैन, प्रदेशमा पनि छैन, स्थानीय तहमा पनि छैन। त्यसो हुँदा हामीले पठाएको बजेटहरूको राम्रोसितले सदुपयोग भएन, त्यसको अपनत्व कसैले पनि लिएन। त्यसो भएको हुनाले यो पल्ट बजेटमा हामीले के भन्यौँ भने अब साझेदारीमै जानुपर्छ, साझेदारीमा जानुपर्छ। त्यसो हुँदा अहिले हामीले साझेदारीको निर्देशिका बनाएर सबै 753वटै स्थानीय तहसँग प्रस्ताव आह्वान गऱ्यौँ र यो गएको भदौ मसान्तसम्म प्रस्ताव आह्वान गर्दा 750 जति आयोजनाहरू प्रस्तावित भएका छन्। एकदमै राम्रो तयारीका साथ प्रत्येक आयोजनाको लागत कति हो, सम्पन्न गर्ने कहिले हो, त्यसको चाहिँ डिपिआर बनाएको छ कि छैन, मास्टर प्लान छ कि छैन, अनि यी सबै गरेर हामीले गाउँपालिकासँग
70-30 मा साझेदारी गर्ने, 70% केन्द्रले, 30% गाउँपालिकाले, नगरपालिकाको हकमा 40-60 मा गर्ने र महानगर त्यसपछि प्रदेशको हकमा चाहिँ 50-50 मा साझेदारी गर्ने भनेर भनेका छौँ। त्यसमा अत्यन्तै उत्साहजनक ढङ्गले स्थानीय तहको साथीहरूले सहभागिता जनाउनु भएको छ। अहिले हामी त्यसको छनौटको चरणमा छौँ। अब ती आयोजनामध्ये भनौँ न करिब हामीसँग चाहिँ 80-90 करोड बजेट छ त्यसको, त्यतिले मात्रै पुग्दैन। अहिले आयोजनाहरू जति प्रस्तावित भएका छन् हेर्दाखेरि एकदमै व्यवस्थित ढङ्गले आएको छ कि म बडा खुसी के लाग्छ भने हाम्रो स्थानीय तहले अथवा प्रदेशले स्थानीय तहले आफ्नो कार्यक्षमता बढाएछ भन्ने लाग्यो क्या। किनभने प्राविधिकहरूको इस्टिमेट छ, डिपिआर छ, इन्जिनियरिङ छ, सबै छ भनेपछि उहाँहरूले राम्ररी नै पठाउनु भएको छ। अब त्यसमा अर्थ मन्त्रालयसँग पनि बसेर हामी अलिक बजेटहरू थप माग्छौँ त तल यो कार्यान्वयनमा पठाउँछौँ। त्यसो हुँदा के हुन्छ भने त्यो प्रोजेक्टहरूको कार्यान्वयन गर्ने, बजेट खर्च गर्ने सबै काम स्थानीय तहले गर्छ अथवा जसले प्रस्ताव पठाएको छ उहाँले गर्नुहुन्छ, अनुगमन उहाँहरूले गर्नुहुन्छ, त्यसको चाहिँ प्रगति रिपोर्ट उहाँहरूले गर्नुहुन्छ, अडिट उहाँहरूकोमा हुन्छ र त्यसमा हामीले के भनेका छौँ भने लगानीमा साझेदारी, प्रतिफलमा हिस्सेदारी भनेका छौँ। प्रतिफलमा पनि हिस्सेदारी हुन्छ। अभियसली त्यसले के गर्छ भने तल चाहिँ नि त्यो आर्थिक क्रियाकलाप बढाउँछ, मान्छेको चाहिँ क्रियाकलापहरू बढाउँछ, त्यसले इन्कमहरू जेनेरेट गर्छ, त्यसले व्यावसायिकता इन्टरप्रेनरसिप बढाउँछ तलतिर र त्यसले पक्कै पनि रोजगारीका बजारहरू पनि तल अलिकति बढाउँछ। त्यसो हुँदा स्थानीय तहले त्यसलाई जवाफदेही बनाएर सञ्चालन गर्ने गरी हामीले यो तयारी गरेका छौँ। मन्जु, अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँहरू अहिले नयाँ पर्यटन ऐनको तयारीमा पनि हुनुहुन्छ। त्यो पर्यटन ऐनले चाहिँ खास गरी के कुराहरूलाई समेट्छ? 2034 सालमा पर्यटन ऐन बनेर छ होइन। त्यसपछि धेरै कुरा यहाँ परिवर्तन भइसक्यो नि, बदलाव आइसक्यो। हाम्रो पर्यटन क्षेत्र नै कहाँबाट कहाँ विशाल भइसक्यो। त्यसो हुँदा धेरै कुरालाई यसले समेटेन। त्यसो हुँदा हामीले नयाँ पर्यटन ऐन नै ड्राफ्ट गरेर अहिले अन्तर मन्त्रालय छलफलको निम्ति पठाएका छौँ। कानुन मन्त्रालयबाट राय आउँदैछ, आएपछि हामी क्याबिनेटमा पेस गर्छौँ। त्यसले चाहिँ होटलहरूलाई कसरी गभर्न गर्ने, क्यासिनोहरूलाई कसरी गभर्न गर्ने, हिमाल आरोहणमा थुप्रै प्रश्न उठ्यो नि त विगतदेखि होइन। लियाजो अफिसरहरूले त राम्रो नगरेको, हिमाल आरोहणमा चाहिँ नि कतिपय कमजोरीहरू भएको, फेक रेस्क्युहरू भएका जस्ता थुप्रै प्रश्नहरू उठे नि त यो बिचमा। त्यसो हुँदा ती सबैलाई गभर्न गर्ने, अनुगमन गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने गरी नै पर्यटन ऐनहरू हामीले ल्याएका छौँ। त्यो पर्यटन ऐनमा चाहिँ यो निजी क्षेत्रको लगानी चाहिँ निजी क्षेत्रको लगानीलाई पनि त्यहाँ हामीले प्रस्तावित गरेका छौँ। निजी क्षेत्रलाई विशेष गरी ठुला पर्यटकीय पूर्वाधारको विकासमा संलग्न गराउने र त्यो पर्यटकीय गन्तव्यमा पुग्ने अरू चाहिँ पूर्वाधार जस्तो बाटो, बिजुली, खानेपानी लगायतका कुरामा सरकारले सपोर्ट गर्छ र ठुल्ठुला पर्यटकीय गन्तव्य बनाउने कुरामा चाहिँ निजी क्षेत्र आउँछ र त्यसमा हामी पिपिपी मोडलमा पनि जान सकिन्छ होइन, पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा पनि जान सकिन्छ भनेर हामी चाहिँ जस्तो भनौँ न कतिपय लिज कन्सेप्टमा जाँदैछौँ। यहीँ ककनीमा अहिले हामी अध्ययन गर्न लागेको छु मैले। ककनीलाई चाहिँ एउटा राम्रो पर्यटकीय गन्तव्य बनाउन सकिन्छ। काठमाडौँबाट यति छोटो डिस्टेन्समा छ, 10-15-20 किलोमिटरको डिस्टेन्समा छ, त्यति रमणीय ठाउँ छ। र अहिले मैले अर्को चाहिँ काठमाडौँ वरिपरि यो हाइकिङ रुटहरू, ट्रेकिङ रुटहरू होइन, इलेक्ट्रिक भेहिकलका रुटहरू बनाउन सकिन्छ कि भनेर त्यो अध्ययन गर्न लाग्छौँ। कमसेकम पनि शनिबार आइतबार बिदा भयो भने काठमाडौँका 5-6 लाख मान्छेहरू काठमाडौँको डाँडामा निस्किन सक्ने र समय व्यतीत गर्ने र त्यो ढङ्गले आफ्नो भनौँ न परिवारसहित घुम्न सक्ने त्यो बनाउन सकिन्छ। त्यस्तै अरू ठाउँहरू पनि हामीसँग पर्याप्त छन् होइन। अब कुनै ठाउँमा लाइक क्यासिनो जोनको रूपमा विकास गर्न सकिन्छ, कुनै ठाउँमा होटल जोनको रूपमा विकास गर्न सकिन्छ, होमस्टेहरूलाई चाहिँ हामीले गभर्न गर्नुपर्नेछ। यी तमाम कुराहरूलाई हामीले यो पर्यटन नीति अन्तर्गत लिएर जाँदैछौँ। हस् मन्जुजी, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। अहिलेको एकदमै यो कोरोनाले सबभन्दा प्रभावित गरेको पर्यटन क्षेत्रका सन्दर्भमा सरकारका काम, कारबाही, धारणा र आम पब्लिकसँगको हाम्रो चाहिँ अपेक्षाको बारेमा नेपाल टेलिभिजन मार्फत मलाई जुन कुरा राख्न दिनुभयो प्रदीपजी लगायत सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।